नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। एमाले भित्रको रडाको झनै चुलिने संकेत देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले दायाँ बायाँ नसोची माधव कुमार नेपाल र भीम रावललाई पार्टीबाट बर्खास्त गरेर छाडे। 6 महिनाका लागि कुनै पनि पद र जिम्मेवारीमा नरहने गरी निलम्बित नै गरे। आफूसँग विमति राख्ने र आफ्नो काममा प्रश्न उठाउनेलाई मैदानमा नै रहन नदिने गरी गरिएको यस्ता कारबाहीले ओलीका लागि मैदान रित्तो हुन सक्छ। कुनै दिन मैदान रित्तो पारेर एक्लै फुटबल कसरी खेलिन्छ अध्यक्षज्यू? फुटबल खेल्न टिम चाहिन्छ र विपक्षी टिम पनि आवश्यक पर्छ। एमाले र माओवादी केन्द्र जोडिए कुनै समय र धेरैले भनेका थिए यिनीहरूको एकता फेभिकलले टाँसे पनि काम लाग्नेवाला छैन। हुन पनि यस्तै भयो। एमाले र माओवादी केन्द्रको एकताको मधुमास तल्लो तहसम्म कहिले पुग्न सकेन। पार्टीका तल्लो तहका कार्यकर्ताहरूले कहिले पनि एकताको महसुस गर्न सकेनन्। न त पार्टीको तल्लो र माथिल्लो तहमा एकता दिगो नै रहन सक्यो। आखिरी छत्ताछुल्ल भयो। एकता छत्ताछुल्ल हुँदा अवस्था कस्तो आयो भने पुष्पकमल दाहाल प्रचण्डसँग टाँसिएकाहरूको राजनीतिक भविष्य नै सङ्कटमा पर्यो। यही सङ्कटमा परेका बेला त्यसमाथि ओलीले फेरि चलाइरहेका छन् गोली। सर्वोच्च अदालतको निर्णयपछि एमाले र माओवादी केन्द्र बिउतियो। अदालतको यही निर्णयले नेपालको राजनीतिमा नसोचेका दृश्यहरू देखिन थालेका छन्। प्रतिनिधि सभा पूर्ण स्थापना भएपछि ओइलाएका ओलीलाई पछिल्लो निर्णयले यति शक्तिशाली बनायो कि नेपालको राजनीति नै अहिले ओलीमय बनेको छ। एमाले बिउतिएपछि घर फर्किए माधव कुमार नेपाल र झलनाथ खनाल अनि भीम रावल लगायतहरू। फर्कँदा अध्यक्षको रूपमा ओलीले गरेका केही निर्णय सच्याउनु पर्ने माग र शर्त रह्यो उनीहरूको। तर उल्टो स्पष्टीकरण सोधेर चित्त बुझ्दो जवाफ नआएको भन्दै ओलीले नेपाल र रावललाई कारबाही गरेरै छाडे। आफ्नोलाई च्याप्न र विरोधीलाई सक्न अति जानेका ओलीले अब बाँकी कसलाई सिद्ध्याउने हुन् त्यो पर्खन बाँकी छ र त्यसको लागि धेरै कुर्नु पनि पर्दैन। किनभने ओलीको यो कदम विरुद्ध घनश्याम भुसालले घन ठोक्न थालिसकेका छन्। ओलीलाई व्यक्तिवादको घोर नशामा डुबेको भन्दै एमाले ओली एक्लैको नभएको तर्क भुसालले अघि सारेका छन्। रावल ओलीका लागि आँखाको कसिङ्गर नै हुन्। रावल विरुद्ध ओलीले राग नअलपेको सायद सभा छैन होला। माधव नेपाल त प्रचण्डको प्रिय मित्र नै भइदिए। ओलीलाई नेपालको अनुहार देख्दा पनि प्रचण्डको झझल्को नै आउन थालिसकेको प्रश्न देखिन्छ। एमाले भित्र फर्के पनि प्रचण्डले नेपाललाई प्रयोग गरेर वितण्डता मचाउँछन् भन्ने डरले पनि ओलीलाई सताइरहेको पक्का छ। आफ्ना साथमा उभिएकाहरूको 10 खत पनि माफ गर्ने र जस्तो सुकै पृष्ठभूमिका हुन् जो कोहीलाई पनि अङ्गालो मार्न पछि नपर्ने ओलीको अहम पार्टीभित्र पनि बढेकै हो। मनै एमाले हो भन्ने ओली शैलीमा अगाडि बढिरहेका ओलीले एमालेलाई एक्लै हाँक्ने मनसाई देखाएको पनि प्रष्ट छ। त्यसमाथि माधव नेपाल र भीम रावललाई सीपी मैनाली र आरके मैनालीको हातमा पुर्याउँछु भन्ने सोच पनि ओलीमा पलाएकै होला। यो सोच उनको लागि दुर्भाग्य बन्ला या सुखद यो त समयले देखाउने नै छ। किनभने भाग्यले सदैव एउटैलाई मात्र साथ दिँदैन। 2028 सालको झापा काण्डबाट उदाएको माले मनमोहन अधिकारीसँगको एकतापछि एमाले बनिरोबियो। राष्ट्रिय राजनीतिमा एमाले पहुँच र दम 2047 सालको आम निर्वाचनदेखि नै देखिँदै आएको छ। हैसियत छ उसको नारा लगाउन र जनता पट्याउन एमालेलाई कसैले सकेका छैन। भारतले गरेको नाकाबन्दीमा कांग्रेस चुक्दा एमालेले महाअवसर पायो र त्यही अवसर टिकाउन नसक्दा नेपाली जनताले दिनानुदिन कम्युनिस्टहरूको कचडा र कलहको नौटंकी हेरेर बसिरहनु परेको छ। अझ कति हेर्नुपर्ने हो? यो नौटंकी जनता आजिद भइसके। उता प्रचण्डलाई पिरलो अर्कै छ। माधव र झलनाथ खनालसँगको सहकार्य टुटेपछि सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताएर गल्ती गर्यो भन्दै फेरि अदालत नै पुगे उनी। उनको जिकिर छ नेकपाको बारेमा निर्णय गर्दा एमाले र माओवादी केन्द्रको बारेमा अदालतले बढी नै बोल्यो।
फेरि माधव झलनाथलाई साथ लिएर हिँड्न पाइन्छ कि भन्ने आशा सम्भवतः प्रचण्डसँग अझै मरेको छैन होला। सर्वोच्चले प्रतिनिधि सभा त पुनर्स्थापना गरिदियो, तर दलहरूको ताल मिल्न नसक्दा संसद बिजनेस विहीन बनेको छ। नाटकको अर्को दृश्य कहिलेसम्म? धेरै आउनै पर्ने र लागू हुनै पर्ने विधेयक र कानुनहरू हाती छन्। के त्यो माकुराले जालो लगाउने सम्म थन्काइरहने हो? बुद्धि पलाओस् नेताजीहरूको। जनता जाग्ने दिन अब टाढा छैन। आउनुहोस् यो सँग सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विविध विषयहरू समावेश गरेका छौं। सर्वप्रथम हामी कार्यक्रमको सुरुवात गर्छौं। आजको कार्यक्रममा हामीले एमाले भित्रको बढ्दो संकट, यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा, आम जनताको चासोको विषयमा हामी संक्षिप्त कुराकानी गर्नेछौं र कुराकानीको लागि हामीले प्रयास गर्नेछौं कार्यक्रम अवधिभर एमाले नेता सोमप्रसाद पाण्डे, हामी उहाँसँग टेलिफोन संवाद गर्नेछौं संक्षिप्तमा पछिल्लो राजनीतिक घटनाक्रम र एमाले भित्रको यो राजनीतिक खिचातानीको विषयमा। र त्यस पछाडि हामीसँग एउटा विषय रहेको छ सप्तरीको, जुन विषय हाम्रो 24 हेल्पडेस्कमा एउटा सूचना आइसके पछाडि हामीले गएर स्थलगत रूपमा तयार पारेको रिपोर्ट हो। समाजमा धेरै घटनाहरू बाहिर आउँदैनन् किनकि त्यहाँ पाहोर र पहुँचको आधारमा लुकाइन्छ र जघन्य अपराधहरू पनि यही समाजले लुकाउँछ। बलात्कार जस्तो घटना, एउटा बालिका स्कुलमा आफ्नो भविष्यको कल्पना गर्दै, आफ्नो सुनौलो भविष्यको सपना देख्दै अध्ययन गर्न जान्छन् र त्यही स्कुलमा पठन पाठन गराउने आफ्ना गुरु शिक्षकबाट उनी पटक पटक यौन दुर्व्यवहारमा पर्छिन् र ती बालिका सानो उमेरमा नै आफू उमेरले असक्षम भएकै अवस्थामा गर्भवती बन्न विवश बन्छन्। ती बालिकाको करिब 8 महिनाको बच्चा भारतको दरभंगा भन्ने स्थानमा लगेर गर्भपतन गराउँछन् ती प्रधानाध्यापकले। तर यो घटना यसरी समाजभित्र लुकाउन खोजिन्छ कि प्रहरी प्रशासनसम्म यो घटना नपुगोस् भनेर पाहोर र पहुँचको दबाव पुग्छ र यो घटना हेर्ने प्रहरी प्रशासनका व्यक्तिहरूको सरुवा समेत हुन्छ। यो सूचना हामीले पाइसके पछाडि हामी सप्तरीमा स्थलगत रूपमा रिपोर्टिङ गर्न गएका छौं र एउटा विशेष रिपोर्ट तयार पारेका छौं। अब छोरी चेलीहरू कहाँ सुरक्षित रहन्छन्? आफ्नै हाडनाता पर्ने र आफ्नै बुवाबाट बलात्कार भएको यौन हिंसामा परेको घटनाहरू धेरै हामीले कार्यक्रम मार्फत नै देखाएका छौं र स्कुलमा आफ्नै शिक्षकबाट, आफ्नै गुरुबाट समेत यसरी बालिकाहरू बलात्कृत भएको, यौन दुर्व्यवहारमा परेको, यौन हिंसामा परेको घटनाहरू पनि पछिल्लो समय नआएका होइनन्। धेरै घटनाहरू अहिले पनि समाजमा गुपचुप राखिन्छ अभाव, दबाव र प्रभावमा। तर कतिपय घटनाहरू समाजबाट माथि आइसक्दा पनि त्यसले कानुनी प्रक्रिया सुरु गर्दा पनि रोक्ने कोसिस गरिन्छ। इज्जतको डरले, समाजबाट तिरस्कार हुन्छ भन्ने डरले केही कानुन बुझेका, आफ्नो हातमा पावर भएका र पहुँच भएका व्यक्तिहरूले ती घटनाहरूलाई लुकाउँछन् र पीडक जहिले यो समाजमा शिर ठाडो बनाएर हिँड्छन् भने पीडित जहिले यो समाजसँग लुकेर बस्न विवश रहेका छन्। यसै सम्बन्धी एउटा विशेष रिपोर्ट हामीले स्थलगत रूपमा गएर तयार गरेका छौं। यो रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं भने अर्को एउटा रिपोर्ट रहेको छ, हामीले स्थलगत रूपमा नै गएर तयार पारेको रिपोर्ट रहेको छ। यो सिरहाको रहेको छ। अहिले पनि नेपाली समाजमा धनी र गरिब बीचको त्यो खाडल पुरिने कुनै अवस्था छैन। एउटा धनी व्यक्ति र गरिब व्यक्ति बीचको सम्बन्ध सम्भवतः त्यति प्रगाढ बन्ने अवस्था देखिँदैन। चाहे त्यो छिमेकीको रूपमा भनौँ, दाजुभाइको रूपमा भनौँ, अथवा समाजमा नलुकेको यो एउटा दृश्य हो जुन यो विभेदको खाडल पुरिने कुनै पनि सम्भावना रहेको छैन। हामीले सिरहामा एउटा यस्तै समाजमा पुगेका थियौं जहाँबाट हामीले स्थलगत रिपोर्ट तयार पारेका छौं। सिरहाको एक बस्ती
जहाँ धनी वर्गका र पाहोर भएका वर्ग जसले स्थानीय सरकारको प्रतिनिधित्व गर्छन् र त्यही गरिबहरूबाट मत जितेर स्थानीय सरकारको प्रतिनिधि बन्छन् र त्यही गरिबहरूको बस्ती उठाउँछन्। यो सम्बन्धी स्थलगत रिपोर्ट पनि रहेको छ। मेयरको खेतमा बाटो पुर्याउनको लागि, मेयरको जमिनको भाउ बढाउनको लागि ती गरिब जनताहरूको आवास नै उजाडिएको छ। त्यो उजाडिएको बस्तीमा पुगेर एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र यस अलावा हामी तपाईँ दर्शक महानुभावसँग कार्यक्रम अवधिभर प्रत्यक्ष रूपमा तपाईहरूसँग भाइबर मार्फत र टेलिफोन मार्फत जोडिनेछौँ। तपाईहरूको प्रश्न जिज्ञासा हामी सुन्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसम्म पुर्याउने प्रयास पनि कार्यक्रम अवधिभर गर्नेछौँ। तपाईहरूले हाम्रो कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा सम्पर्क र सहभागिता जनाउन सक्नुहुनेछ। सबैभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो काठमाडौँ विश्वकै प्रदूषित सहर बनेपछि उपत्यकामा गुडिरहेका थोत्रा सवारी साधन हटाउनु पर्ने होइन र भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 90.46% अर्थात् 1223 जनाले तालीमा र 9.54% अर्थात् 129 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् उपत्यकामा गुडिरहेका थोत्रा सवारी साधन हटाउनु पर्ने हो भन्ने मत तालीमा बढी परेको छ। अब गाली र तालीको लागि आजको विषय रहेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई गरेको कारबाही कस्तो लाग्यो? सही भन्नेले तालीमा र गलत छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रको एप्लिकेसनमा गएर तपाईले गाली र तालीमा आफ्नो विचार जुन प्रतिक्रिया आम जनसरोकारको विषयमा केन्द्रित रहेको छ र आम जनसरोकार राख्ने सार्वजनिक चासोको विषयमा आफ्नो विचार र प्रतिक्रिया ताली र गाली मार्फत दिन सक्नुहुनेछ। अब आजको विषयतर्फ लागौं। आज हामीले कार्यक्रमको सुरुवातमा समसामयिक राजनीतिक घटनाक्रम, त्यसमा पनि एमाले भित्र बढ्दो सङ्कटको विषयलाई समावेश गरेका छौं। नेकपा एमाले भित्रको सङ्कट गहिरिदो छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावलमाथि कारबाही गरेपछि एमाले अब पूर्वत एक ढिक्का हुने आशा कम हुन पुगेको छ। यता कारबाहीपछि नेपाल समूहले आफूहरूमाथि षड्यन्त्र रचिरहेको र यो षड्यन्त्र कम्युनिस्टहरूलाई ध्वस्त बनाउँदै लगेको भन्ने निष्कर्ष पनि निकालेका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताएपछि नेकपामा रहेका नेपाल सहित सबै नेताहरूले एमाले फर्कने र पार्टीभित्रै सङ्घर्ष गर्ने निर्णय गरेका थिए। तर ओलीको दैलोको आग्लो नै नखोलिएपछि पार्टीमा फर्कन नेपाल र झलनाथ खनालले निकै सङ्घर्ष गर्नुपर्नेको थियो। अन्ततः फर्किए, तर स्पष्टीकरणको नाममा ओलीले फालेको अस्त्र नेपाल र रावलका लागि निकै महँगो पर्यो। पार्टीको साधारण सदस्य समेत नरहने गरी नेपाल र रावललाई 6 महिना निलम्बित गरेपछि एमाले भित्र क्रिया प्रतिक्रिया तीव्र बढेको छ। ओलीको यो कदमले अब एमाले भित्र कस्तो अवस्था आउला? के एमाले अब एक ढिक्का बन्ने सम्भावना ढल्दै गएको हो? यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ एमाले नेता सोमप्रसाद पाण्डेज्यूसँग। उहाँ यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पाण्डेज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। अब समसामयिक राजनीतिक विषयमा हामी कुराकानी गरिरहेका छौँ, त्यसमा पनि तपाईहरूको यो एमाले भित्र देखिएको सङ्कट खिचातानीका विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावलमाथि भएको कारबाहीले एमाले भित्र अब कस्तो प्रभाव पर्ने सम्भावना देख्नु भएको छ तपाईले? अब यसमा अब सबैलाई जानकारी भएको र त्यहाँ बाहिर जगजार भएको विषय हो। मैले यसो धेरै भन्नु चाहिँ अब आवश्यकता ठान्दिनँ। तर पनि के छ भने कम्युनिस्ट पार्टी भनेको विधि पद्धतिबाट चल्ने र सैद्धान्तिक रूपमा एउटा क्रियाशील पार्टी र चाहिँ अब त्यसमा सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको हिसाबले पार्टी चल्छ। त्यसकारण अब अहिले के देखिएको छ भने पछिल्लो कालमा अलि सामूहिक निर्णयमा पनि नपुग्ने र व्यक्तिगत रूपमा चाहिँ आफूले कतिपय जिम्मेवारी पनि लिन नखोज्ने खालको प्रवृत्ति विकास भएको छ। यो कम्युनिस्ट पार्टीमा आएको एउटा विचलन पनि हो।
र सँगसँगै अहिले हाम्रो पार्टी नेकपा एमालेमा केही अप्ठ्याराहरू केही समस्याहरू देखिएका छन्। यो देखिएको समस्याहरूलाई हल गर्नको निम्ति पहिलो कुरो त पार्टीको अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै विशेष जिम्मेवारी हुन्छ। किनभने अब लिडरसिपले नै त्यो खालको नीति बनाएन अथवा त्यो खालको कोसिस गरेन भनेदेखि समस्याको समाधान हुँदैन। र अहिले अब पछिल्लो कालमा जब सर्वोच्च अदालतले 2077 फागुन 23 गते 2075 जेठ 3 गते गरेको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता तिमीहरूको बदर भयो भनिसकेर बदर भयो र तिमीहरू अब पुरानै पार्टीमा फर्कन पर्ने यो फैसलाले निर्देश गर्छ भनिसकेपछि हामी 2075 जेठ 2 गतेको नेकपा एमाले र चाहिँ नेकपा माओवादी केन्द्रमा फर्किएका छौँ। र अब हामी नेकपा एमालेहरूले अब चाहिँ 75 जेठ 2 को सङ्गठनात्मक ढाँचा जे थियो, जुन पदाधिकारी लगायतको जुन सङ्ख्या थियो 2071 साल असाढ 22 देखि 27 सम्म भएको जस्तो लाग्छ मलाई। 22 गतेदेखि 27 गतेसम्म नेकपा एमालेको 9 महाधिवेशनले जुन केन्द्रीय कमिटीको चयन गर्यो, अध्यक्षमा केपी शर्मा ओली, उपाध्यक्ष 5 जना, सचिव 5 जना, उपमहासचिव 2 जना र चाहिँ हामी 185 जना केन्द्रीय कमिटीको सदस्य, जसमा म पनि निर्वाचित एउटा केन्द्रीय कमिटी सदस्य हौँ। त्यही फर्कनको निम्ति त्यसको सँगसँगै जिल्लामा बनाइएका चाहिँ सङ्गठनात्मक ढाँचाहरू, जिल्ला कमिटी अनि जनवरीय संगठनका कुराहरू, गाउँ कमिटी लगायतको चाहिँ जे संरचना थियो त्यसलाई पनि त्यही ढङ्गले फर्काउने गरी अब सर्वोच्चले फैसला गरिसकेपछि हामी त्यही पुग्नु पर्ने जरुरी हो। अब त्यही नै पुग्नुपर्छ। हामी त्यहाँ नपुगिकन त्यो सर्वोच्चको फैसलाको मान्यता, सर्वोच्चको फैसलाको त्यो मस्कत पनि मिल्दैन। त्यसकारण त्यहाँ पुग्नुपर्छ। अहिले के देखियो भने जब 77 साल फागुन 23 गते नेकपा एमाले पूर्ववत रूपमा 75 जेठ 2 गतेको रूपमा भनिसकेपछि अब हामी एक खालले अब सबै सङ्गठनहरूलाई चाहिँ चलायमान गर्ने पक्षमा थियौँ। अलिकति चाहिँ थोरै फरक मत हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि जसरी पुष्पकमल दाहाल यो पार्टीमा हुनुहुन्थ्यो र जब चाहिँ 2077 सालको पुस 5 गते संसद विघटन भइसकेपछि त्यसमा मतान्तर भएर फरक मत राखेर माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड पुष्पकमल दाहालले छुट्टै खालको चाहिँ एउटा सङ्घर्षको आह्वान गरेर संसद पुनर्स्थापना गर्नको निम्ति चाहिँ अब सडक सङ्घर्ष पनि गर्नुभयो। त्यो के को निम्ति थियो भन्दाखेरि चाहिँ संविधानमा व्यवस्था नभएको संसदको विघटनलाई बदर गर्नुपर्छ, सर्वोच्चले पनि यसतर्फ पनि ध्यान दियोस् र चाहिँ संविधानमै नभएको व्यवस्था प्रधानमन्त्रीले कसरी प्रयोग गर्नुभयो त्यो चाहिँ सर्वोच्चबाट बदर गरिनुपर्छ भनिसकेपछि सर्वोच्चले पनि संविधानमै नभएको हुँदाखेरि चाहिँ 77 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनलाई बदर गरिदियो र संसद पुनर्स्थापित गर्यो। त्यति बेला के भयो, दुईटा समूह बनेको थियो। त्यसमा चाहिँ माधव नेपाल र झलनाथ खनाल। हजुर अब ठिक छ, अब म जोड्न लागेँ किनकि चाहिँ अहिले पछिल्लो कालमा यहाँले जुन सोध्नु भएको चाहिँ प्रश्न छ अब चाहिँ एकताको कुरा र चाहिँ नेकपा एमालेको विषयमा, त्यो फरक ढङ्गले गएको चाहिँ समूह अहिले चाहिँ नेकपा एमालेमा फर्किसकेको छ र चाहिँ फर्किसकेपछि के सोचेको थियो चाहिँ सबै नेतृत्व तहका मान्छे सोध्नु भएको थियो भने हामी जेठ 2 गते फर्क्यौँ र चाहिँ त्यही केन्द्रीय कमिटी, त्यही पदाधिकारीको, त्यही सचिवालयको बैठकबाट पार्टी सञ्चालन हुन्छ भन्दाखेरि 77 फागुन 28 गते प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीको अब चाहिँ अध्यक्षता बसेको अथवा केन्द्रीय कमिटीको बैठक डाकेर अध्यक्षज्यूले चाहिँ पदाधिकारी खारेज गरिदिएपछि समस्या निस्किएको छ। तर अब त्यो के हो भन्दाखेरि चाहिँ अब त्यो समस्यालाई समाधान गर्नुपर्छ। अहिले जसरी कुरा आएका छन् अलिकति अब फरक ढङ्गले चाहिँ प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यू पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जसरी अब एक्लो निर्णय गर्नुभएको छ त्यसबाट उहाँ ब्याक हुनुपर्छ। अब पार्टीलाई एक बनाएर लैजाने हो भनेदेखि, नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने हो भनेदेखि र मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने हो भनेदेखि अब नेकपा एमाले एक ढिक्का भएर जान जरुरी छ। होइन अब कम्युनिस्ट आन्दोलन पनि समाप्त गर्ने, मुलुकमा भएको राजनीतिक अस्थिरता पनि त्यही ढङ्गले अगाडि बढाउने भनेदेखि त जे गर्दा भयो। हजुर ठिक छ। अब यो कारबाही पछि अब नेपाल समूहले आकस्मिक बैठक नै बस्यो
अब यो बैठकले निकालेका निष्कर्ष कस्ता छन् त्यो पनि चासोको विषय छ। कारबाही विरुद्ध अब कसरी लड्ने, के तपाईँहरूले केही निर्णय गर्नुभएको छ कि छैन? होइन, आजको स्थायी कमिटीको बैठकको सम्भवतः सबैको हातमा अब कान्तिपुर अनलाइनले पनि दिइसकेको छ र चाहिँ जे कदम 2000 खास गरेर सबभन्दा प्रमुख रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, मुलुकको राजनीतिक स्थिरताको निम्ति कतिपय गरिएका निर्णयहरूमा सचिनुपर्छ भन्नेबाट सुरु गरिएको छ र खास गरेर चाहिँ 77 फागुन 28 गते केन्द्रीय कमिटीको बैठकको नामबाट केन्द्रीय कमिटीलाई डिजल्भ गर्ने, यसलाई विघटन गरेर अनि त्यसपछि महाधिवेशन आयोजक कमिटीको रूपमा रूपान्तरित गर्नु, यो चाहिँ आफैमा कति उचित हो भन्ने कुरो पनि त्यहाँ उठाइएको छ। यो बिल्कुल अनुचित कुरा हो। केन्द्रीय कमिटीको पूर्ण बैठक पनि बसेको छैन। केही निश्चित प्रधानमन्त्रीज्यूको टिम बसेर अथवा चाहिँ त्यो गुटको भेला गरेर अब संख्या 1-2 जनाले चाहिँ बहुमत पुग्यो होला, त्यो पुगे पनि त्यो चाहिँ त्यसलाई मान्य हुने छैन र चाहिँ केन्द्रीय कमिटीको बैठक पुरानो 9 महाधिवेशनबाट जसरी निर्वाचित भएर आएको चाहिँ त्यो केन्द्रीय कमिटीको अब त्यसो भए तपाईहरु अब के कारबाही फिर्ताका लागि दबाब बढाउन कुनै कदम चाल्ने प्रोसेसमा हुनुहुन्छ? मलाई के लाग्छ भन्दा अब यो चाहिँ आजको त्यो जुन वक्तव्यले पनि सबै कुराहरू छर्लङ्ग पारेको छ। अब त्यहाँ भएको मननित सदस्य संख्यादेखि सबै कुराहरूको विषयमा पनि कुरा उठाएको छ। अब यो के हो भने यदि नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति यदि हामी लाग्ने हो भनेदेखि यस्ता कारबाही फिर्ता हुनुपर्छ र मुलुकको स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति पनि कतिपय कामहरू एक खालको चाहिँ सबैको सरसल्लाहबाट, सबैको सहमतिबाट चाहिँ अगाडि बढाउनुपर्छ र त्यसको निम्ति कारबाहीको कुरा होस्, अरू खालका निर्णय भएका छन् जुन 28 गतेको निर्णय त्यो पनि फिर्ता हुनुपर्छ। त्यसको सँगसँगै ठिक छ, हामीले अरू पार्टीबाट आउनुभएका साथीहरूलाई चाहिँ केन्द्रीय कमिटी राख्नको नीति कुनै समस्या होइन, तर उहाँहरू चाहिँ पार्टी सदस्य नै नभएकोलाई बिना छलफल राख्दाखेरि चाहिँ अलिकति चाहिँ यसमा समस्या जन्मिएको छ र सबैले चाहिँ यसमा स्वीकार गर्न नसक्ने अवस्था छ। उहाँहरूलाई केन्द्रीय कमिटी बनाउनुमा कुनै अप्ठ्यारो कुरा होइन, तर सहमतिको विषयमा चाहिँ प्रश्नवाची चिन्ह खडा भयो। त्यसकारण चाहिँ सहमतिका साथ त्यो सब उहाँहरूलाई पनि केन्द्रीय कमिटी ल्याउनु पर्छ। अब तपाईले बताइरहनु भएको छ कि ओली गुटले एकलौटी रूपमा गरेको निर्णय हो भनेर। अब अध्यक्ष केपी शर्मा ओली कारबाहीको निष्कर्षमा पुग्नुपर्ने कारण पनि केही थियो होला नि, तपाईलाई चाहिँ के लाग्छ? अब यस्तो छ हेर्नुहोस्, कारण त उहाँलाई लागेको अथवा चाहिँ प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको अध्यक्षलाई लाग्न सक्छ, तर कतिपय कुरा के हुन्छ भने मुलुकको हितमा, जनताको हितमा र पार्टीको हितको निम्ति कतिपय कुराहरू सहन पनि पर्ने हुन्छ। अब मैले भन्ने गर्छु, यदि हामी कसैले हारेर मुलुकले जित्छ भने, नेपालको कम्युनिस्ट आन्दोलन जित्छ भनेदेखि चाहिँ हार्न पनि तयार हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण चाहिँ अब कमी रह्यो होला। अब मैले यो बिचमा नेताहरूको बिचको मनोमालिन्य, तिक्तता, एक आपसका चाहिँ घोचपेचहरूले एक आपसमा चाहिँ अब त्यो एक खालको दूरी बढेको पक्कै हो। त्यसको निम्ति चाहिँ अब कतिपय कुराहरू अब चाहिँ कति ठिक कति बेठिक त्यो चाहिँ भोलि यो चाहिँ जजमेन्टले हाम्रो चाहिँ उसले देखाउला। अब त्यो आफ्नो ठाउँमा छ, भोलि इतिहासले पनि त्यो कुरो साबित गर्ला। तर के हुन्छ भनेदेखि चाहिँ कतिपय कुरामा नेतृत्वमा रहनुभएका नेताहरूले, हामी पनि कुनै ठाउँमा नेतृत्वमा छौँ, हामीले पनि कतिपय कुरालाई सहन पर्ने पनि हुन्छ। के को निम्ति? मुलुकको निम्ति। के को निम्ति? मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलनको निम्ति। के को निम्ति? हामीले जनताबाट गरेका कबुललाई पुरा गर्नको निम्ति। यो पनि हुन सक्छ। त्यसकारण चाहिँ मैले त्यसलाई दुवैतिर, फेरि म एउटै एक पक्षलाई भन्दिनँ, दुवै पक्षले चाहिँ यसबारेमा चाहिँ धेरै गम्भीर हुन जरुरी छ र गम्भीर मात्रै होइन, यसलाई पुरा गर्नको निम्ति नेतृत्वमा रहेको त्यसमा सबभन्दा प्रमुख जिम्मेवार बनेको प्रधानमन्त्रीज्यू नै हो। किनकि चाहिँ उहाँ पार्टीको अध्यक्ष पनि हो र देशको प्रधानमन्त्री पनि हो। उहाँले मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति र सँगसँगै मुलुकको भोलिको चाहिँ भविष्य उज्जवलको निम्ति चाहिँ काम गर्नको निम्ति उहाँ प्रधानमन्त्री हुनुहुन्छ। जहिले पनि केवल यो खिचातानीमै समय गयो। कम्तीमा मुलुक निर्माण गर्नको निम्ति त्यस खालका चाहिँ योजनाहरू बनाउने, त्यस खालको चाहिँ एउटा चाहिँ दृष्टिकोण दिने कुराहरूमा चाहिँ लाग्न पाइरहनु भएको छैन। यो ठुलो नोक्सान हो मुलुकको निम्ति। त्यसको निम्ति चाहिँ अब जिम्मेवार रूपमा रहनुभएका प्रधानमन्त्रीले नै अन्तमा मैले तपाईलाई सोधेँ, अब प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओलीको यो निर्णयपछि
अब एमाले एक ढिक्का हुने सम्भावना अथवा त्यो अवसर चाहिँ अझ पछि ढकेलिएको हो? होइन, पछि धक्कलिएर अगाडि बढेको भन्ने कुरो त्यो त आफ्नो ठाउँमा छ। तर म अझै पनि केमा विश्वस्त छु भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू प्रमुख यसको चाहिँ जिम्मेवारी व्यक्ति, अब अध्यक्ष पनि भएको कारणले देशको चाहिँ प्रमुख प्रधानमन्त्री भएको कारणले पनि उहाँ नै उहाँको जिम्मेवारी हो। त्यसको सँगसँगै अरू नेताहरू पनि जिम्मेवारी हुनुहुन्न भन्ने कुरा होइन, अरू नेताहरूको पनि जिम्मेवारी हुन्छ। तर चाहिँ यो धकेले हुँदा अब यसलाई छिटो चाहिँ छिटो सबै पक्ष बसेर, दुवै पक्ष भनौँ अथवा चाहिँ माधव नेपाल झलनाथ कमरेड र चाहिँ यतापट्टि आइसकेपछि चाहिँ केपी ओली लगायतको चाहिँ अब हाम्रो चाहिँ महासचिव हुनुहुन्छ उहाँहरू बसेर यसलाई चाहिँ बिचमा भएका कतिपय असमझदारीहरूलाई क्लियर गर्ने र एकताका साथ अगाडि बढ्ने बाहेक विकल्प छैन। यदि हामीले यो गर्न भनेदेखि मुलुकको भविष्य र चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त हुन्छ। त्यसकारणले समय र जानकारीको लागि धेरै धेरै धन्यवाद पाण्डेज्यू। हजुर, यति बेला हामीसँग जोडिनु भएको थियो सोमप्रसाद पाण्डे, जो एमालेका माधव कुमार नेपाल पक्षका नेता हुनुहुन्थ्यो र उहाँले यति बेला एकता गर्ने अवस्था रहेको छ र सम्भावना अझै पनि बाँकी रहेको छ। यो एक किसिमको खिचातानी हो, सम्भवतः यो छिटै टुङ्गिन्छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। समाजमा कुकर्मीहरू जताततै भेटिन्छन्, चाहे त्यो पवित्र धार्मिक स्थलमा होस् या शिक्षाको पवित्र मन्दिरमा। पद, पैसा र पावर भएपछि समाजमा मानिसले भुल्ने नै नैतिकता हो। जस्तो सुकै अपराध र कुकर्म गरे पनि पावर र पैसाले त्यो अपराध लुकाउन सकिन्छ भन्ने भ्रम पालेर बसेका कुकर्मीहरू जताततै भेटिँदा गरिब र सहाराविहीन परिवारका छोरीचेलीहरू लगातार लुटिँदै आएका छन्। त्यसमाथि लुटिएका छोरीहरूको परिवारको पीडाको पाटो त अलग्गै छ। सप्तरीको रोपनीमा एउटा घटना वर्षौं लुकाइयो, त्यो पनि राजनीतिक शक्तिको आडमा। एक विद्यालयका प्रधानाध्यापकले कक्षा 3 मा अध्ययनरत आफ्नी छात्रालाई निरन्तर बलात्कार गरे। रूपनीको श्री बीएस मेमोरियल इंग्लिश बोर्डिङ स्कुलमा कक्षा 3 मा अध्ययनरत 13 वर्षीय ती बालिकालाई त्यही स्कुलका प्रधानाध्यापक वीरेन्द्र प्रसाद शाहले बलात्कार गरेर गर्भवती बनाए। उनको गर्भ भारत लगेर तुवाइयो, तर ती प्रधानाध्यापकको न इज्जत तुहियो न त उनको हैसियत नै तुहियो। राजनीतिक आड, शक्ति र पैसाको बलमा पीडकले दिएको धम्कीको कारण पीडित बालिकाको परिवार खुलेर बोल्न समेत डराउँछन्। अहिले प्रहरीको सुरक्षा घेराभित्र रहेकी बालिकाको बारेमा बल्ल मुद्दा अघि बढाइएको छ। घटना भएको 2 वर्षपछि, तर यो मुद्दा पनि तुहाउन बलात्कारी प्रधानाध्यापकका परिवार लागि परेका छन्। घटना सतहमा आएपछि बलात्कारी प्रधानाध्यापक लुके जस्तो गरेका छन्, तर देख्नेहरूले उनलाई गाउँघरतिर डुलिरहेको देखिरहेका छन्। सीधा कुरा टिमले सप्तरी पुगेर स्थलगत रूपमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। चैत 12 गते न्यूज 24 को हेल्प डेस्कमा एउटा गुनासो आयो। सप्तरीको रूपनी गाउँपालिकाकी 13 वर्षीय बालिका शिक्षकबाट 2 वर्षदेखि बलात्कृत भई गर्भ रहेको र त्यो केस डिसमिस पार्न ठूलो चलखेल भइरहेको छ भन्ने। सोही दिन कार्यक्रम सीधा कुरा जनतासँग भएकाले हाम्रो टिम कार्यक्रम सीधा कुरा सकेर राति 11:30 बजे घटनाको सत्य बुझ्न सप्तरीतर्फ प्रस्थान गरियो। सप्तरीको राजविराजमा एक बालिकामाथि चरम यौन शोषण भइरहेको छ, तर त्यो यौन शोषण गर्ने व्यक्तिले उन्मुक्ति पाएका छन् भन्ने हामीले सूचना पाइसके पछाडि आज बेलुका नै हामी सप्तरीतर्फ जाँदैछौँ। यति बेला करिब घडीमा 12:21 गएको छ। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको काभ्रे भन्ज्याङ भन्ने स्थानमा आइपुगेका छौँ र हामी सप्तरीसम्मको यात्रामा छौँ एउटा विशेष रिपोर्टको लागि। हामी यति बेला सिन्धुली जिल्लाको नेपालथोक चेकपोस्टमा आइपुगेका छौँ। सुन्दा पनि आँगे सिरिङ्ग घट्ने त्यो घटनाको गुनासो सुनिसके पछाडि त्यो घटनाको वास्तविकता के हो भनेर बुझ्नको लागि हामी सप्तरी जाने क्रममा छौँ। मुलुकमा जघन्य अपराधहरू राजनीतिक पहुँच र संरक्षणका आडमा हुने गरेको थुप्रै उदाहरण छन् र राजनीति र पहुँचको गलत फाइदा उठाउनेहरूकै आडमा अपराधीहरू कानुनबाट समेत सजिलै उन्मुक्ति पाउँछन्।
कति अपराधिक घटनाहरू सार्वजनिक हुन्छन् भने कति घटनाहरू गुपचुप नै पारिन्छन्। हो, यस्तै गुपचुप पार्न खोजिएको बलात्कार जस्तो जघन्य अपराधको पर्दाफास गर्दैछौँ हामी। घटना प्रदेश नम्बर 2 स्थित सप्तरीको हो। यौन पिपासुको शिकार यसरी बनिन् 13 वर्षीय अबोध बालिका। उनी परिवर्तित नाम फुलमाया ठाकुर। 13 वर्षीय यी बालिका बलात्कारको शिकार बनिन्। एक पटक होइन, उनीमाथि यौन पिपासुले पटक पटक बलात्कार गरे। सप्तरी रूपनी गाउँपालिका वडा नम्बर 2 पिप्राही घर भएकी यी बालिका श्री बीएस मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत छिन्। सुन्दर भविष्यको कल्पना गर्दै कक्षा 3 मा अक्षरहरूसँग पौठे जोरी गर्दै गर्दा उनी आफूलाई पढाउने शिक्षकबाटै बलात्कृत भइन्। सुन्दा पनि अचम्म लाग्ने अनि जिउ नै सिरिङ्ग हुने। त्यसमाथि कुनै अनपढ व्यक्तिबाट होइन, एक शिक्षित व्यक्तिबाटै उनीमाथि पटक पटक बलात्कार भयो। उनलाई बलात्कार गर्ने पात्र हुन् श्री बीएस मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक वीरेन्द्र प्रसाद शाह। शाहले यी बालिकामाथि 3 पटकसम्म बलात्कार गरे। उनले कक्षा कोठामा आफ्नो कार्य कक्षमा र ट्युसन पढाउने बहानामा बलात्कार गरेको पीडित बालिका बताउँछिन्। लकडाउन थियो त्यतिखेर। कोरोनाको बेलामा स्कुल पढ्न बोलाउँदाखेरि त्यस्तो भएको? ट्युसन पढ्न जाँदा हैन, अब बन्द भयो भनेर स्कुल बन्द भयो त्यतिकै खेर म यो भएको थियो। स्कुल चालु थियो त्यतिकै खेर म पढ्न जाउँदै त्यतिकै खेर यस्तो गर्यो। स्कुल बन्द हुँदाखेरि पढ्न जाउँदै थिएन त्यतिकै खेर बसिहाल्यो भनेर। घरमै लिन आउँथ्यो त्यो वीरेन्द्र भन्ने मान्छे? हैन, स्कुलैमा गरियो यस्तो। लकडाउन भयो त्यो दिनदेखि गरेन, त्यो दिनदेखि बसिहाल्यो बच्चे। बालिकाको पेट ठुलो भएपछि मात्रै थाहा भयो बलात्कारको घटना। प्रधानाध्यापक शाहबाट पटक पटक बलात्कार हुँदा पनि फुलमाया केही बोल्न सकिरहेकी थिइनन्। उनलाई विभिन्न डर, त्रास र दबावमा शाहले बलात्कार गर्दै आएका थिए। तर फुलमाया गर्भवती बनेपछि उनको शारीरिक रूपमा परिवर्तन देखिन थालियो, अर्थात् पेट ठुलो हुँदै गयो। र त्यसपछि उनको परिवार र समाजले सोधपुछ गर्दा उनले प्रधानाध्यापक शाहले आफूलाई बलात्कार गरेको बताइन्। लाहानमा भन्यो म खसाउँछु भनेर, लाहानको डाक्टरले भन्यो हैन यता हुँदैन भनेर। हामीहरू 7-8 महिना। 7-8 महिना इन्डियाको डाक्टरले ठुलो छ भन्छ भन्थ्यो। हो, इन्डियाको डाक्टरले भन्यो ठुलो छ भनेर खसिहाल्छ औषधिहरू दिँदा सुईहरू लगाएर। बालिकाको पेटमा 8 महिनाको बच्चा। फुलमायाको पेटमा 8 महिनाको बच्चा थियो, जुन कुरा सिराहा स्थित लहान अस्पतालमा जचाउँदा थाहा भयो। त्यसपछि पीडित परिवारलाई दबाव र प्रभावमा पारी प्रधानाध्यापक शाह र उनका दाइ गजेन्द्र शाहले बालिकालाई गर्भपतन गराउन भारतसम्म पुर्याए। भारतको बिहार राज्य स्थित दरभङ्गा भन्ने ठाउँमा बालिकाको स्वास्थ्यको ख्यालै नगरी जबरजस्ती असुरक्षित गर्भपतन गराइयो र त्यसपछि उनलाई घर समेत फर्किन नदिई शाहले भारतमा रहेका आफ्नै आफन्तको घरमा फुलमायालाई 1 साता बढीसम्म राखे र यिनै दबाव र प्रभावका कारण गाउँमा फर्कन नसकेपछि उनी 3 महिना बढी आफ्नो फुपूको घरमा बसिन्। उताबाट म घरै गएको छैन। जानु भएन? अनि पेटको बच्चा के गर्नु? इन्डिया लग्यो। इन्डिया लिएर गयो? निकै गरायो? इन्डियामा डाक्टरसित खसायो। डाक्टरलाई देखायो? देखाइसके पछाडि के बच्चा गिरायो? बच्चा गिरायो। धेरै दुखेको थियो? हो। कति दिनसम्म इन्डियाको हस्पिटलमा बस्यो? 5-6 दिनदेखि। परिवार र समाजबाट नै तिरस्कार खेप्न बाध्य बनिन् फुलमाया। यो घटनापछि फुलमायालाई समाजले तिरस्कार गर्न थालियो। समाज मात्र नभई 5 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा रहेको बुबा समेत
फुलमायासँग बोल्नै छाडेका छन्। समाजमा छोरीकै कारण आफ्नो इज्जत गएको भन्दै उनी अब साउदीबाट नै नफर्कने बताइरहेका छन्। तर यता आफ्नै परिवार र समाजबाट भोगेको यस्तै तिरस्कारले फुलमायालाई झन झन पीडा थप्यो। बुवाले भन्दै थियो म घर आउँदैन। बुवाले भन्दै थियो म घर आउँदैन। तपाईको कारणले घर नआउने भन्नुभएको बुवाले के भन्नुहुन्छ बुवालाई? भन्दै थियो म घर आउँदैन, म किन घर आउँछु, मान्छे के भन्छ भनेर। तपाईँ बुवालाई के भन्न चाहनुहुन्छ? बुवालाई के भन्नु मन छ? मसँग कुरै गर्दैन, डर लाग्छ। बुवासँग डर लाग्छ? आमा आइरहनु भएको छ? आउँछ आमा। राजनीतिक आडमा अपराधिक घटना गुपचुप पार्न खोजियो। सप्तरीको गाउँपालिका वडा नम्बर 2 पिप्राही नै घर भएका वीरेन्द्र प्रसाद राजनीतिक रूपमा बलियो पहुँच भएको परिवारका व्यक्ति मानिन्छन्। उनका बुबा बलदेव शाह र दाई गजेन्द्र शाह यो क्षेत्रमा पहुँचवाला मानिन्छन्। उनीहरू नेकपा एमालेको हैसियत बनाएका राजनीतिकर्मी हुन्। सोही पहुँच र राजनीतिक साँठगाँठमा यो घटनालाई दबाउन खोजिएको स्थानीय बताउँछन्। यो घटनाबारे स्थानीयले थाहा पाएपछि प्रधानाध्यापक शाह फरार छन्। यद्यपि उनी विद्यालयमा उपस्थित नभए पनि गाउँमै डुल्ने गरेको स्थानीय बताउँछन्। तर यो घटना पुनः सतहमा आएपछि र उनी विरुद्ध मुद्दा दर्ता गराउने भन्ने थाहा पाएपछि शाहलाई राजनीतिक संरक्षणमै फागुन 10 गते यहाँबाट भगाइयो। मुद्दा दर्तामै चलखेल। करिब 1.5 वर्ष अघि नै यो घटना सार्वजनिक भए पनि प्रहरीमा मुद्दा नै दर्ता हुन सकेको थिएन। कारण हो शाह परिवारको राजनीतिक आड र पहुँच। यति मात्र नभई परिवारमा समेत डर त्रास पैदा हुँदा उनीहरू पनि यस विरुद्ध बोल्न सकेनन्। शाह परिवारले दिएको डर त्रास र दबावको प्रभाव यो परिवारमा अझै पनि कायमै छ, जुन हामीले पनि महसुस गर्यौं। तोर पोता दाखिल छे त हम नहीं तोर पोता दाखिल छे, नहीं डराओ नहीं डर, हम सब कुछ कहिला नहीं तोरा आयल छे। कथी समस्या है, कथी भेल छले ओइ दिन घटना, कथी भेल छले घटना? कता तोरा घर में जे घटना घटलै किछो न भेल बाबू, हमरा नहीं किछो भेल, हमरा की कहै छ, हम बहिन माउ छियो, हमरा नहीं सुनै छियो, निठाए नहीं सुनै छियो, कान बहिर भए गेलो, देह कांपैत रहै छ। हमरा की बाबू पूछे दे बाबू रे, गोर लगे जाइ छियो बाबू से, विनती करे जाइ छियो हमे बाबू रे। तोरा पोती छले पूजा नहीं कोन स्कूल में पढ़ै छले? अच्छा, कथी भेलै ओकरा संगे, कथी भेल छले ओइ दिन घटना? ओकरा की हेतौ, नहीं डरा न, कहीं न कथी भेल छले घटना, कथी भेल छले? नहीं डरो, देखी डरे भी त अपनो मन के भय जे है छे ने, डर होय छे उहो ओकरा लेल काल है छे, ते दुआरे नहीं डरा पड़ले। घटना कथी भेल रहो कनी हमरा सबके कही, ओकरा जे है से हम सब समाधान दिसन जेबे, तोरा सहयोग करेला हम सब आइल छी। नहीं कान, नहीं कान, नहीं कान। एगो बाबू सा नहीं कानता है, नहीं कान। बाबू सा विनती करेंगे वो। दर्शक महानुभाव, पैसा र पहुँचको आधारमा समाजमा गण्यमान्य र हुने खानेहरूले यसरी त्यो गाउँलाई त्रसित बनाएका छन् कि पीडितको परिवार हामीसँग बोल्नको लागि कापिरहेका थिए। यति असुरक्षित महसुस गरेका थिए कि सिङ्गो बस्तीको कोही पनि व्यक्ति यो विषयमा आएर न्यायको लागि याचना गर्न सक्दैनन्। हामी करिब 1 दिनसम्म त्यहाँ रह्यौँ र स्थलगत रिपोर्टिङ गर्यौँ। यो परिवारको आँखामा छल्किएको त्यो आँसु र त्यो परिवार बाँचिरहेको त्यो त्रास सम्भवतः केही महसुस गर्यौँ होला। तर धेरै चाहिँ त्यही परिवार अहिले पनि त्यही डर र त्रासमा बाँच्न विवश छन्। जसले बलात्कार गरे ती व्यक्ति राजनीतिक
संरक्षणकै आधारमा फरार भएका छन् भनेर भनिएको छ। प्रहरीले मुद्दा समेत दर्ता गराउनको लागि डराउनु पर्ने कसको पहुँच होला, कसको पावर होला? यसरी 2 वर्षदेखि समाजमै लुकाउन खोजिएको एउटा घटना, बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्ति खुलियाम हिँडेका, तर ती व्यक्तिले जसलाई पीडा दिए त्यो परिवार आज पनि आफ्नो घरको ढोका बन्द गरेर बस्न विवश छ। समाजको तिरस्कारको कारणले परिवारका कोही सदस्य बाहिर निक्लँदैन र सुरक्षाकै कारणले ती बालिका प्रहरी कार्यालयको सेफ हाउसमा बस्छिन्। यो घटनाको थप वास्तविकता हामी देखाउनेछौँ र लुकेको अर्को पाटो जहाँ सिङ्गो गाउँले त्रसित रहेको थियो र यो घटनाको विषयमा कोही पनि बोल्न मान्दैनथे। कसैले पनि यो घटनाको विषयमा थाहा पाएर नि थाहा पाएका छैनौँ भनेर बस्न विवश छन्। ती डराएका मनहरूको अर्को यो घटनाको पाटो ब्रेकपछि हामी देखाउनेछौँ। हेर्दै रहनुहोला कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू उठान गरिरहेका छौँ। समसामयिक राजनीतिक घटनाक्रमको विषयमा पनि हामीले सम्बन्धित व्यक्तिसँग कुराकानी गर्यौँ। खासमा अहिले एमालेमा देखिएको यो खिचातानीको विषयमा र त्यसै गरी एउटा हामीले विशेष रिपोर्ट समावेश गरेका थियौँ सप्तरीको, जहाँ एक बालिका आफ्नो उज्जवल भविष्यको सपना देख्दै विद्यालयसम्म पुगेकी थिइन्, तर त्यही विद्यालयका यौन पिपासु प्रधानाध्यापकले उनलाई निरन्तर पटक पटक यौन दुर्व्यवहार गरे र त्यही दुर्व्यवहारको शिकार स्वरूप उनी 8 महिनाको गर्भवती भए र उनको सुरक्षाको समेत ख्याल नराखिकन प्रधानाध्यापक र उनका ससुरा र उनका नजिकका व्यक्तिहरूको आडमा भारतको दरभङ्गा लगेर उनको गर्भपतन गराइयो असुरक्षित तरिकाले। उनी 1 हप्तासम्म त्यो अस्पतालमा बसिन् र जसोतसो आफ्नो जीवन आफ्नो ज्यानलाई बचाएर देश त फर्किन्, तर आफन्तको आफ्नो फुपूकोमा करिब 3 महिनासम्म गुप्तवास बसिन्, किनकि यो समाजको तिरस्कार र ती पैसा र पाहोर भएकाले धम्काइरहेको धम्कीको र डरको कारणले। हामीले स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्न जाँदा दर्शक महानुभाव सिङ्गो गाउँ त्रसित थियो। हामीले यो सूचना पाइसके पछाडि रातको समयमा रिपोर्टिङ गर्नको लागि गएका थियौँ र त्यहाँ पुगिसके पछाडि राजविराज प्रहरी कार्यालयका एसएसपीसँग कुराकानी गऱ्यौँ र सेफ हाउसमा राखेकी ती बालिका जसले यो जीवनको परिभाषा नै बुझेकी थिएनन्, कोपिलामा नै निमठिएकी ती बालिकाको त्यो दर्दनाक कुरा सुनिसके पछाडि उनको परिवार र घरसम्म जान कोसिस गर्यौँ। हामी उनको घर जाँदा घरको ढोका बन्द थियो। एक सानो बालकले आमा दिउँसोको समयमा बाख्रा चराउन गएको भनेर हामीलाई जानकारी दिए र ती पीडित बालिकाको आमासँग हामी पारिवारिक स्रोतबाट केही कुराकानी गर्नको लागि उनले बाख्रा चराइरहेको स्थानसम्म पुग्यौँ। त्यहाँ पुग्दा हामीलाई देखे पछाडि मेरो ज्यानको कसले सुरक्षा दिन्छ यो कुरा भन्न सक्दिनँ भन्दै उनी छिमेकको घरतिर भागे र त्यस पछाडि हामी सो स्थानबाट आयौँ र उनकी हजुरआमा पीडित बालिकाको हजुरआमालाई कुराकानी गर्यौँ। हजुरआमा कापिरहेकी थिइन्। उनको आँखामा त्यो डर, त्यो पीडा र त्यो त्रास स्पष्ट देखिन्थ्यो र हजुरआमाले पनि हामी असुरक्षित छौँ, ठुलो मान्छेहरूले भनेका छन्, हामी त कसरी यो विषयमा बोल्ने भनेर कापिरहेकी थिइन् आफ्नै भाषामा। त्यस पछाडि हामीले सोच्यौँ बेलुकाको समयमा त पक्कै पनि घरमा परिवारका सबै सदस्य हुन्छन्, हामी यो घटनाको विषयमा यदि असुरक्षित महसुस त्यो परिवारले गरेको छ भने पनि केही न केही कुरा बुझ्छौँ र त्यहाँको प्रशासनसँग समन्वय गर्छौँ भनेर करिब 8 बजे उनको घरमा पुग्यौँ। उनको घरमा हामी जाँदाखेरि दृश्य उही थियो, घरको ढोका बन्द थियो, वरिपरि छिमेकीको भिड थियो, तर त्यो भिडबाट
कसैले पनि उनको न्यायको लागि बोलेका थिएनन्। र करिब 10 बजेसम्म हामी उनको घरमा बस्यौँ। राजविराज प्रहरी प्रशासनका एसएसबीसँग कुराकानी गऱ्यौँ। उहाँले हामीलाई टेलिफोनमा बताउनुभयो, तपाईहरूको सुरक्षाको लागि एसएसएफको टिम पठाइदिएका छौँ। यहाँको माहौल यस्तै छ, घटनाको कतिपय कुराहरू तपाईलाई प्रत्यक्ष भन्न मिल्दैन बहिनी, तर बुझ्नुभयो नि भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। र रातको 10 बजेसम्म ढोका खुलेन। परिवारका उनका आमा, पीडित बालिकाको आमा, हजुरआमा, त्यसै गरी हजुरबालाई घरबाट भगाइएको थियो। घरको गेट बन्द थियो। हामी प्रतीक्षामा थियौँ। प्रहरीको सुरक्षा थियो, तर त्यो परिवारको सुरक्षा र त्यो परिवारको डर त्यहाँ न प्रशासनले देखेको छ न प्रहरीले नै। र आखिर किन यति असुरक्षित महसुस गरिरहेको छ त्यो परिवार? सिङ्गो गाउँ किन यति त्रसित छ? यसैसँग जोडिएको अर्को यो घटनाको रहस्यको पाटो समेटिएको रिपोर्ट हेर्नुहोस्। परिवारका कुनै न कुनै व्यक्तिसँग यो विषयमा हामीले जवाफ लिनुपर्छ, उहाँहरूको धारणा लिनुपर्छ भन्ने हामीलाई महसुस भयो। र त्यसपछि हामी उहाँको हजुरआमासँग, पीडित किशोरीको हजुरआमासँग पनि कुराकानी गर्न कोसिस गरेका थियौँ। र हजुरआमाले पनि कापेको आवाजमा बताउनु भयो कि हामी असुरक्षित महसुस गरिरहेका छौँ। नहीं कानला से अब तो काने के दिन तो वही अपराधी के हैं त नहीं काना पर्ले नहीं काने। हाम्रो टिम यो परिवारलाई भेट्न पुग्दा समेत फुलमायाकी आमा डरकै कारण हामी सामु आउनै चाहिनन्। हामी फुलमायाको परिवारसँग कुराकानी गर्नका लागि रातको 10 बजेसम्म उनको घरको बाहिर नै बस्यौँ, तर उनकी आमाले ढोका नै खोलिनन्। यो सबको पछाडि एउटै कारण थियो, डर। हामीले यो घटनाको विषयमा जानकारी प्राप्त गरिसके पछाडि बिहिबार करिब 10:30 बजे हामी काठमाडौँबाट सप्तरीको राजविराजको लागि निक्लिएका थियौँ। जब हामी बिहान 6 बजे राजविराज पुगेका थियौँ, तबदेखि निरन्तर आज शुक्रबार करिब 9:30 बजेसम्म यही विषयलाई फलोअप गरिरहेका छौँ, निरन्तर स्थलगत रूपमा। यो समयमा उहाँहरूको परिवारको स्रोतको के छ त अवस्था भनेर बुझ्नको लागि आएर बसेका छौँ। तर गेट बन्द छ, तपाईहरू देख्न सक्नुहुनेछ। पारिवारिक स्रोत कोही पनि अगाडि आएर बोल्न खोजिरहेको छैन यस घटनालाई लिएर भने। यद्यपि यो लहरै देखिने घरहरू जो पीडित युवती छिन्, जो यौन दुर्व्यवहारको शिकार भएकी छिन्, ती युवतीको आफन्तहरूको घर हो। तर यो घरहरूबाट, यो छिमेकहरूबाट कोही पनि अघि सरेर न्यायको लागि ती युवतीको पक्षमा बोलेको देखिँदैन। तर यो विषय अहिले पुनः सतहमा आएपछि फुलमायाका हजुरबुबा, महिला सञ्जाल लगायतले आवाज उठाएपछि अहिले भने प्रहरीले गत चैत 13 गते मुद्दा दर्ता गरायो। उसो त फुलमाया प्रहरीको सेफ हाउसमा छिन्, तर सेफ हाउसमा बसेको 1 महिनापछि मात्रै प्रहरीले मुद्दा दर्ता गरियो। यो हामी कहाँ चाहिँ मुद्दा अलि ढिलो समय गरेर आयो। 11-16 गते हामीले बीएस मेमोरियल इङ्ग्लिस स्कुल बोर्डिङ स्कुल, इङ्ग्लिस बोर्डिङ स्कुलको भाइस प्रिन्सिपलले करणी गरेको, जबरजस्ती प्रलोभनमा पारेर करणी गरेको र करणी गरे पश्चात उसको पेटमा रहेको गर्भलाई पतन गराएको भन्ने कुराको इन्फर्मेसन हामी कहाँ ढिलो गरी आयो। घटना समय सुरुवात चाहिँ 76 साल दिने किन नभएको फागुन महिनाको टाइममा रहेछ। हामी कहाँ यो इन्फर्मेसन आइसकेपछि हामीले यसलाई विस्तृत रूपमा अध्ययनहरू गऱ्यौँ, दर्ता प्रक्रिया सुरुवात गऱ्यौँ र यसको इन्भेस्टिगेसन लगभग हामीले कम्प्लिट गरेका छौँ। तर पनि यसमा अभियोग लागेका भाइस प्रिन्सिपल वीरेन्द्र शाहलाई हामीले अहिलेसम्म एरेस्ट गर्न सकेका छैनौँ। उनी भागी हिँडेको अवस्था छ। विद्यालयमै पुग्यो सीधा कुरा टिम। पछिल्लो समय विद्यालयमै बलात्कारका तथा यौनजन्य दुर्व्यवहारका घटना बढ्दै गएका छन्। यो त्यही विद्यालय हो जहाँ फुलमाया प्रधानाध्यापक शाहबाट बलात्कृत भएकी थिइन्। जुन विद्यालयका सञ्चालक प्रधानाध्यापकका दाई गजेन्द्र शाह हुन्। सोही कारण पनि विद्यालयले यो घटना लुकाउन खोज्यो। अहिले यो विद्यालयमा तथ्य प्रमाणका नाममा प्रधानाध्यापकको एउटा तस्बिर पनि भेटिँदैन। केटी चाहिँ त्यस्तो थिएन,
त्यो हुन्थ्यो त अनि हामी पनि जानकारी हुन्थ्यो कि केटी नराम्रो छ भने सम्झाइदिन्छु यो त्यो त्यस्तो हामीले पनि फेला परेको थियौँ एकदम राम्रो थियो हो कसैसँग नबोल्ने जे कुरा सोध्थ्यो हामी त्यो कुरा मात्रै त्यो सोध्ने अरू त्योभन्दा बढी के पनि जुन व्यवहार वीरेन्द्र सरले गर्नु भएको छ तपाईँ महिला हुनुहुन्छ हजुर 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 तपाईहरुको पहिलाको यो सञ्चालक समितिको पनि उहाँहरुकै स्कुल हुनु रहेछ प्रिन्सिपल हुनु उहाँलाई कस्तो सजाय हुनुपर्छ अब सजाय त सजाय नै हुनुपर्छ यो किनकि यो त दुर्व्यवहार नै गरेको हो विद्यालय र गुरुप्रतिको विश्वास कसरी गुम्छ त्यसको पछिल्लो उदाहरण बनेको छ एक अबोध बालिका जो कक्षा 3 मा पढ्थिन् यही स्कुलमा तर यही स्कुलका सञ्चालक समेत रहेका उपप्रधानाध्यापकले पटक पटक यही स्कुलको आफ्नो कार्यकक्षमा र जुन ठाउँमा उनी आफ्नो उज्जवल भविष्यको कामना गर्दै कापी र कलम लिएर आएकी थिइन् र गर्व धारण गर्न ती बालिकालाई विवश बनाए बल्ल पल्टाइयो कानुनको ठेली नेपालको कानुनले बलात्कारलाई जघन्य अपराध मानेको छ तर पहुँचकै आधारमा यस्ता घटनालाई गुपचुप बनाइन्छ तर पाप धुरीबाट कराएरै छाड्छ भने झैं भएको छ ढिलो छिटो यो विषय सिधा कुरा जनतासँगमा आइपुग्दा सरकारवाला निकाय सबै सलबलाएका छन् कानुनको ठेली पल्टाएर कारबाहीको कित्ताको खोजी सुरु भएको छ तर राजनीतिक र आर्थिक पहुँचले त्यो कारबाहीको कित्ताहरू नकाटियोस्। दर्शक महानुभाव हामी बालिका पढ्ने स्कुलसम्म पुगेका थियौं र त्यो स्कुलमा जाँदाखेरि त्यो स्कुल दर्ता भएको थिएन विगत 4 वर्षदेखि त्यो स्कुलमा पठन पाठन हुन्छ तर विद्यालय दर्ता गरिएको छैन यतिसम्मको गैर कानुनी यतिसम्मको मापदण्ड विहीन काम गरिएको छ र जो बलात्कारी रहेका छन् वीरेन्द्र शाह उनको तस्बिर हामीले खोज्नको लागि विद्यालय स्रोतसँग त्यसपछि उनको पारिवारिक स्रोतसँग बुझ्यौं यद्यपि विद्यालय सञ्चालन गरिरहेकी अहिले जो प्रधानाध्यापक छिन् तिनकै देवर हुन् वीरेन्द्र शाह गजेन्द्र शाह विद्यालय सञ्चालक वीरेन्द्र शाहका दाजु हुन् हामीले उनको तस्बिरसम्म भेटाएका थिएनौं यस विषयमा थप फलोअप गर्नेछौँ हामी यति बेला भने हामीसँग थप कुराकानी गर्नका लागि यही विषयमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय बाल परिषदका अध्यक्ष मिलन धरिल। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब देशभर खासमा बालिका र किशोरीहरूमाथि बढ्दो यो दुर्व्यवहार र बलात्कारका घटनाहरू सार्वजनिक भइरहेका छन् बाल सरकार परिषदले चाहिँ कसरी हेरिरहेको छ तपाईहरुको कार्य सम्पादन कसरी भइरहेको छ? हाम्रो राष्ट्रिय बाल अधिकार परिषदको चाहिँ हामीसँग दुईटा किसिमका प्रणालीहरू छन्। हजुर एउटा बाल हेल्पलाइन 1098 र अर्को चाहिँ बालबालिका खोज तलास समन्वय केन्द्र 104। हजुर बाल हेल्पलाइन 1098 ले चाहिँ बालबालिका विरुद्ध हुने हिंसा उजुरीहरू लिने काम गर्छ हिंसा दुर्व्यवहार शोषणका विषयमा र प्रदेश नम्बर 2 मा चाहिँ भर्खरै मात्र बाल हेल्पलाइन सुरुवात गरिएको छ आजै मात्र जनकपुरमा उद्घाटन भएको छ। हजुर र कुनै पनि बालबालिका विरुद्ध हिंसा दुर्व्यवहार भयो र त्यसमा सरकारका निकायको उचित ध्यान पुग्न सकेन अथवा सम्बन्धित निकायले पर्याप्त कारबाही गरेन भने राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ हस्तक्षेप गर्ने काम पनि गर्न सक्छ। सर अब तपाईले बताउनु भयो भर्खरै मात्र प्रदेश नम्बर 2 जनकपुरमा पनि तपाईहरुको यो प्रतिनिधि कार्यालय उद्घाटन भयो भनेर अब तपाईसँग कुराकानी गरौँ हामीले सप्तरीको एउटा विषय उठाइरहेका छौँ यति बेला एउटा बालिका आफ्नै शिक्षकबाट कक्षा 3 मा पढ्ने बालिका पटक पटक यौन दुर्व्यवहारमा परिन् र ती बालिकाले करिब 8 महिनाको गर्भधारण गर्न विवश भइन् र त्यो गर्भ भारतको दरभंगा लगेर असुरक्षित तरिकाले गर्भपतन गराइयो यति बेला जो पीडक छन् ती प्रधानाध्यापक पनि हुन् ती व्यक्ति कानुनी दृष्टिमा फरार छन् तर गाउँघरमा डुलेर हिँडिरहेका छन् समाजले यो कुरा बोल्न सकिरहेको छैन। अब तपाईहरु यस्ता घटनाहरू गनेर मात्र बस्नुहुन्छ कि सर न्यूनीकरणका लागि प्रयास पनि गर्नुहुन्छ नत्र तपाईहरुको यो प्रयास त हामीले हेर्ने भने त 0% मात्र देखियो सर। 0% नै त भन्नु नमिल्ला। यहाँले पहिला त जुन घटना उजागर गरिदिनु भयो त्यसका निम्ति हामी पनि यहाँको टिम न्युज 24 को टिम सीधा कुरा को टिमसँग हामी धन्यवाद दिन चाहन्छौँ।
हामीले यो लगायतका अन्य थुप्रै घटनाहरूमा पनि सम्बोधन गर्ने काम गरेका छौँ। यो घटना अब जुन तपाईँले आज प्रस्तुत गर्नुभयो यो हाम्रो जानकारीमा आएको छ होइन। हामी यसका बारेमा सम्बन्धित स्थानीय तहसँग बुझ्ने, सम्बन्धित प्रहरी चौकीसँग पनि बुझ्ने र सम्बन्धित बालबालिका जुन बालिका पीडित हुनुहुन्छ उहाँको संरक्षण र सुरक्षाको पहिलो व्यवस्था गर्ने काम गर्छौँ। त्यसपछि अभियुक्तको पक्राउ, उनीमाथि कानुनी कारबाही, अनुसन्धानको कुरामा चाहिँ सम्बन्धित प्रहरी कार्यालय, नेपाल प्रहरीका उच्च स्तरीय निकायसँग पनि हामी समन्वय गर्छौँ होइन। त्यसरी चाहिँ यो घटनालाई सम्बोधन गर्ने काम हुन्छ। राष्ट्रिय बाल अधिकार परिषदले यही आर्थिक वर्षभित्र हामीले 489वटा हिंसा दुर्व्यवहारका घटनालाई सम्बोधन गरेका छौँ होइन। त्यही समय अगाडि काठमाडौँ उपत्यकाकै गिन्तीमा ललितपुरको बागमती गाउँपालिकाको गिन्ती क्षेत्रमा भएको घटनामा पनि हामीले हस्तक्षेप गरेर जाहेरी दिने लगायत अनुसन्धान प्रक्रियालाई अगाडि बढायौँ। यसमा पनि अब तपाईँहरूले जुन उजागर गरिदिनु भयो यसले अब कतिपय सूचनाहरू हामी कहाँ पुगेका थिएनन् होइन। अब यो सूचना आयो, हामी यसलाई सम्बोधन गर्छौँ। तपाईँले सम्बोधन गरिरहन्छु भनेर बताइरहनु भएको छ, कहिले पुग्नुहुन्छ ती बालिकाबाट? भोलि म पहिला हाम्रो टिमले त्यसलाई हाम्रो बाल हेल्पलाइन सेवा र हाम्रो त्यहाँ प्रदेश प्रमुख अधिकृतले त्यहाँ गएर प्रत्यक्ष छलफल गर्ने, त्यो घटनाको बारेमा बुझ्नुहुन्छ र आवश्यकताका आधारमा हाम्रो घटना व्यवस्थापन सम्बन्धी जुन योजना प्रणाली छ त्यो प्रणालीको आधारमा रहेर हामी यसलाई सम्बोधन प्रक्रिया अगाडि बढाउँछौँ। तपाईँले जुन दिनुभयो हामी भोलि नै यसलाई रिच गरिदिएर कुराकानी गर्ने काम गर्छौँ। तपाईँले प्रतिबद्धता जनाउनु भयो यो औपचारिकतामा मात्र सीमित नराखिदिनु होला, थप कुनै पनि विषयमा अथवा त्यो घटनाको विषयमा हामी पनि तपाईँसँग सहकार्य गर्नेछौँ र कुरा राखौँ यति बेला बालिका हिंसाकै विषयमा। पछिल्लो समय प्रभाव दबावमा पारेर स्कुले बालिका र किशोरीमाथि बलात्कारका घटना बढ्दो छ। विद्यालयमा नै यस्तो किसिमका घटनाहरू बढ्दा किशोरीहरूको सुरक्षाका लागि कुनै ठाउँ नै रहेन भन्ने आम अभिभावक, आम समाजको पनि बुझाइ छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? विद्यालय बालिका मैत्री, छात्रा मैत्री बनाउनको लागि यो यहाँले भन्नुभएको कुरा एकदमै सही हो। बालबालिकाका निम्ति विद्यालय मात्र होइन, उनीहरू रहने सबै ठाउँ सुरक्षित हुनुपर्छ भन्ने कुरा र ती ठाउँहरूमा सुरक्षा संवेदनशीलता रहेको छ भन्ने कुरालाई मध्यनजर गरेर नै बालबालिका सम्बन्धी ऐन 2075मा स्पष्ट रूपमा विद्यालय, स्वास्थ्य चौकी लगायतका निकायहरूले बाल संरक्षण मापदण्ड बनाएर लागू गर्नुपर्ने कानुनी व्यवस्था नै रहेको छ। त्यसको इन्फोर्समेन्टका निम्ति पर्याप्त पहलहरू हुन नसकेको कुरा चाहिँ साँचो हो। यसमा चाहिँ शिक्षा मन्त्रालय र सम्बन्धित स्थानीय तह र परिषद जस्ता हामी निकायहरूले सहकारी समन्वय गर्न जरुरी हुन्छ होइन। अहिले जुन बालिकाहरूका विरुद्धमा जुन किसिमको हिंसा दुर्व्यवहारहरू भइरहेको छ यसको पछाडि चाहिँ शक्ति संरचना र समाजमा रहेको लैङ्गिक दृष्टिकोणको मूल समस्या हो भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय बाल अधिकार परिषदले प्रवर्धनात्मक र सचेतनाका कामहरूलाई अगाडि बढाउने त एउटा बाटो छँदैछ। सँगसँगै घटनाहरू हुँदाखेरि तत्काल सम्बोधन प्रणालीलाई पनि अगाडि बढाउनु जरुरी छ। त्यसैले अहिले हामीले राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ कानुनले निर्दिष्ट गरेको प्रत्येक स्थानीय तहमा बाल अधिकार समिति गठन हुनुपर्ने, बाल कोषको स्थापना हुनुपर्ने, बाल कल्याण अधिकारीको नियुक्ति गर्नुपर्ने कुराहरूलाई अलिक जोडतोडका साथ अगाडि बढाइरहेका छौँ। अब राष्ट्रिय बाल परिषदले अब ती बलात्कारीलाई कानुनी कठघडामा उभ्याउनको लागि तपाईँहरूको भूमिका के रहन्छ? हाम्रो पहिलो भूमिका मैले अघि पनि निवेदन गरेँ कि हामी सम्बन्धित बालिकाको संरक्षण, उसको उपचार, स्वास्थ्य अवस्था र शिक्षाको कुरा पहिलो प्राथमिकता हो। हामी त्यसमा पहिलो काम गर्छौँ। दोस्रो काम घटनाको बारेमा हाम्रो तर्फबाट अध्ययन अनुगमन गरेर अनुसन्धानकारी निकाय नेपाल प्रहरी र अभियोजन गर्ने निकाय जुन सरकारी वकिलको कार्यालय छ उहाँहरूसँग समन्वय गरेर यो घटनालाई कानुनी कारबाहीको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउँछौँ होइन। र आवश्यकता पर्यो भने हामी यसमा राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोगको पनि सहयोगको चाहिँ लिने प्रयत्न गर्छौँ। सर, यति बेला बालिका
राजविराजको प्रहरी कार्यालयको सेफ हाउसमा छिन्। अब तिनको बाहिर बस्दाखेरि अथवा समाजमा बसिरहँदाखेरि असुरक्षाको महसुस गरेर नि प्रहरीले त्यहाँ सेफ हाउसमा राखेको छ र समाजले तिरस्कार पनि गरिरहेको छ। यी विभिन्न कारणहरू रहेका छन्। यो मनस्थितिबाट ती बालिका गुज्रिरहँदाखेरि तिनको सुरक्षाको लागि, तिनलाई समाजमा पुनर्स्थापित गराउनको लागि र तिनको लामो भविष्य उनको अघि छ। उनलाई तपाईहरूले शैक्षिक, आर्थिक र मानसिक रूपमा सशक्त बनाउनको लागि के गर्नुहुन्छ? थप पहल के गर्नुहुन्छ? पहिलो कुरा त हामी बालिकालाई त्यहाँ असुरक्षित महसुस भएको जुन यहाँको समाचारले पनि देखाए, हामी तत्कालै बालिकालाई उद्धार गरेर सुरक्षित सेल्टरमा लिएर आउँछौँ। मैले अघि पनि भने उनको स्वास्थ्य जाँच र उपचारको व्यवस्था मिलाउँछौँ भने सँगसँगै उनलाई मनोसामाजिक सेवा पनि प्रदान गर्छौँ ताकि उनको मानसिक रूपमा उनी सरल, स्वच्छ र स्वस्थ रहन सकुन् भन्ने हिसाबले। र त्यही क्रममा नै हामी उनको शैक्षिक निश्चितताको लागि पनि जोड दिन्छौँ र परिवारको अवस्था हेरेर उनी सम्बन्धित परिवारमा पुनर्स्थापित हुन सक्ने वातावरण तयार पार्न सकिन्छ भने त्यसलाई तयार पारेर परिवारमै पुनर्स्थापित गर्ने, यदि त्यस्तो सम्भावना रहेन भने उनको दीर्घकालीन संरक्षणको व्यवस्था गर्दै एउटा स्वतन्त्र र आत्मनिर्भर व्यक्तित्व विकास गर्न सक्ने वातावरणका निम्ति राष्ट्रिय बाल अधिकार आयोगले लगानी गर्छ। त्यसरी नै हामी यो बालिकाको सवालमा सुरक्षा र घटना व्यवस्थाको प्रक्रिया अगाडि बढाउँछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यो विषय गम्भीर रहेको छ। तपाईहरूले जतिसक्दो तत्काल रूपमा यो विषयलाई सम्बोधन गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र ती बालिका समाजमा पुनर्स्थापित गराउनको लागि तपाईहरूको पहल, तपाईहरूले कुनै पनि कसर छाड्नुहुन्न छ भन्ने पनि हामीले आशा लिएका छौँ र तपाईँहरूसँग हामी सम्मेलन गरिरहनेछौँ। समय र जानकारीको लागि धन्यवाद। एकदमै धन्यवाद। यो समस्या उजागर गरिदिनु भयो। हामी आम सञ्चार माध्यमको यो भूमिकाको सराहना पनि गर्छौँ। यसले हामीलाई टोकेर रहेका घटनाहरूलाई सम्बोधन गर्ने कुरामा सहयोग पुर्याउँछ। यो राज्यका निम्ति सहयोग हो भन्ने हाम्रो विश्वास छ। हामी यसलाई अवश्य सम्बोधन गरेर यहाँलाई पनि जानकारी गराउँछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यहाँलाई पनि धन्यवाद। दर्शकहरू, यस विषयमा हामीले अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। यद्यपि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै, पूर्वनिर्धारित समयभन्दा अगाडि नै हामीले उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। तर यो विषयमा बोल्ने आँट स्थानीय सरकारका न जनप्रतिनिधिसँग छ न त्यहाँका स्थानीय सरकार राख्ने व्यक्तिहरूसँग, किनकि अभाव, दबाव र प्रभाव रहेको छ। पावर र पहुँचको आधारमा यो घटनाको विषयमा बालिकाको पक्षमा कोही पनि बोल्न खोजेका छैन। यद्यपि यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। यो एउटा प्रतिनिधि घटना मात्र हो। समाजमा यो किसिमका घटना समेत लुकाउने प्रयास गरिन्छ भनेपछि अरू कतिवटा घटना होलान् जुन घटनाले राष्ट्रिय सञ्चार माध्यमलाई छोएका छैनन् र सरकारले बनाएको नियम र नीतिलाई छोएका छैनन्। ती बालिकाको घरमा सरकारको कुनै पनि नीति, नियम, कानुन पुगेको छैन। छ त केवल डर, त्रास र अपमान, तिरस्कार। यो यौन पिपासु जबसम्म कानुनी कठघरामा आउँदैनन्, वीरेन्द्र शाह जो प्रधान अध्यापक रहेका छन्, ती बालिकालाई यौन शोषण गरेर आज जीवन र मृत्युको दोसारमा ल्याएर छोडेका छन्। ती व्यक्तिलाई हामी कानुनी कठघरामा नउभ्याउँदासम्म निरन्तर खबरदारी गरिरहनेछौँ। आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हामीसँग विविध विषयहरू बाँकी रहेका थिए। आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै गरी हाम्रो टोल फ्री नम्बर, तपाईँ कुनै समस्यामा हुनुहुन्छ, कुनै गुनासो छ, प्रश्न छ र सम्बन्धित निकायप्रति कुनै पनि खबरदारी छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424, त्यसै गरी 98 015 72424, 98 84 011 037 मा तपाईँ संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ भने हामीलाई निशुल्क रूपमा कल गर्न सक्नुहुनेछ। र हाम्रो 24 हेल्प डेस्क तपाईँहरूको समस्या, गुनासो र जिज्ञासा सुन्नको लागि सदा
खुल्ला रहनेछ र तपाईहरूलाई पाएक पर्छ नेपालभित्र देशभित्रै हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासो साट्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु। नमस्ते। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।